तालबारे केही जानकारी। यतिन्जेल स्वरबारे अध्ययन गरिसक्नुभयो, तर बिना ताल सङ्गीत, गायन, वादन, नृत्य नै अधुरो हुने हुँदा अब हामी यस पाठमा तालबारे सैद्धान्तिक ज्ञान लिन्छौँ। पाठ 8 मा तालहरूसँग खेलेर प्रयोग गर्न जानेपछि पाठ 9 को सरगमका अनेक किता र चरणहरू तालमा पनि बजाउनुपर्छ। तर यति बेला भने तालबारे सैद्धान्तिक ज्ञान निहालौं। प्रत्येक ताल ठक्कर या आघातद्वारा बन्छ, जसले बाजालाई थाप दिएर हातद्वारा ताली बजाएर लट्ठीले कुनै वस्तु हिर्काएर अर्थात् तालको बोल ताल बाजाबाट निकाल्न सकिन्छ, जसले गायन या वादनको गतिमा एकरूपता, अनुशासन र समयबद्धता आउँछ। कुशल तबला वादकको तबलाद्वारा निस्केको बोल मुखद्वारा उच्चारित बोल अत्यन्त नजिक हुन्छ। ती विभिन्न बोलका हुन्छन् र मुखले भन्न सकिन्छ, जस्तै ता, ना, ती, तिन, ते, टे, के, घे, घ, धा, धी, दिन। यहाँ तालबारे थोरै भन्दैछु। लोकगीत पनि विभिन्न तालमा बज्ने भएकोले र ती तालहरूबाटै बज्ने तालको साथ बोल, मात्रा, लय परिष्कृत भएर लोकगीतमा बज्दछन्। त्यसैले प्राय लोकगीतमा बज्ने यहाँ अनेक तालहरू प्रस्तुत गरेको छु। वादकले लोकगीतमा मात्र बजाएर पुग्दैन, जीवनमा विभिन्न खालका गीतहरू आइलाग्छन्। त्यसैले तपाईको जिन्दगीमा सहजता ल्याउन आधुनिक गीतमा बज्ने तालहरू पनि समावेश गरेको छु, जसले शास्त्रीय सङ्गीतलाई पनि कभर गर्दछ। यसो भनिरहँदा एउटा भन्नै पर्ने कुरा के रह्यो भने मैले तालहरू अध्ययन गर्दै जाँदा 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 सम्म मात्रा भएको ताल भेटाए, तर टोटली प्रयोगमा ल्याइन। खोज्दै रहँदा मात्रा परिष्कृत हुँदा 6, 7, 8, 10, 12, 14, 16 मात्रासम्म भएको ताल, तर त्यति नै मात्रा भएको तालहरू बोल परिष्कृत गरी बेग्लै तालको नाम दिएको पनि पाइयो। त्यसैले ती अनेक नामका तालहरू यहाँ समावेश गरेर पाठकलाई अलमलमा पार्न छैन र त्यति नै मात्रा भएको तर 100औं नामका ताल समावेश नगरी केवल चलेका ताल र निश्चित मात्रामा बढी जोड दिएको छु, किनकि व्यवहारमा त्यतिले नै पर्याप्त छ। चाहे भने 9, 11, 13, 15 मात्रामा पनि बजाउन सकिन्छ। त्यस्तै खालका गीतहरू आइदिए भने ती तालहरू पनि प्रयोगमा ल्याउनु पर्ने देखिन्छ। त्यो त वर्ण र शब्दको परिमाण हेरेर छुट्याउनु पर्छ, किनकि गीतमा शब्द र शब्दका वर्णहरू हेरेर गनेर तालको छनौट गरिन्छ। कुनै कुनै गीत बढी लेग्रा तानेर र छोडेर तालमा बाँध्ने गरिन्छ, जसको सही प्रयोग गायकको कार्य कुशलतामा फरक पर्दछ। बाँकी सदुपयोगमा नआइराखेका तालहरू हुनाले यहाँ तत्काल समावेश गर्न सकिँदैन भन्न चाहन्छु। तर मात्रा 1, 2, 3, 4 को के कुरा गर्ने? मात्रालाई पर्खाएर एक मात्रामा पनि गाउन मिल्छ, तर एउटै बोल बजिरहन्छ। कुरा त एउटै त हो। त्यो तालको मात्रामा लेग्रा तान्दा दादरा कहरवा अर्थात् रूपकको जति पुगिहाल्छ नि।
अरू कुनैको जति। 2 मात्रामा गाउँदा र 4 मात्रामा गाउँदा पनि दादा र कहरवाको जतिमा पुगिहाल्छ। 3 मात्रामा गाउँदा पनि दादराको मात्रा बराबरमै पुग्छ। त्यसैले यहाँ चलेका 6 देखि 16 मात्रासम्मको चाहिँ समावेश गर्न कोसिस गरेको छु। एउटा कुरा के छ भने 16 मात्रादेखि बढी मात्रामा पनि जानै पर्दैन। तर 6 देखि 16 सम्मको मात्रामा बाँकी रहेको 9 मात्रा, 11 मात्रा, 13 मात्रा, 15 मात्रा चाहिँ खोज गरेर प्रयोगमा ल्याउँदा केही सहज नै हुन्छ, जसबाट एउटा नयाँपनको आयाम आश गर्न सकिन्छ। चाहे त्यो जस्तो सुकै बोलको होस् स्वीकार्नुपर्छ, किनकि दादरा तालको बोल धादिना धातिनामा तारादेवीको गीत सोचे जस्तो हिँड्न जीवन घन्किरहेको छ। तर त्यति नै बेला तितिना धिनाधी बोलमा तालको बोल तुरुन्त तबला वादकले परिवर्तन गरिदिए पनि गायक या गायिकाले आफ्नो काम छोड्दैन। त्यसरी तालमा तलमाथि नपारी राम्ररी नै गाइरहन्छ र आफ्नो पर्फर्मेन्स सम्पन्न हुन्छ। त्यो गीत सुन्नमा थोरै फरक चाहिँ पर्छ नै, किनकि विभिन्न मात्राको स्थानमा फरक फरक बोलको गीत बजेको हुन्छ। त्यो गीत अघिल्लो धादिना धातिनामा गाएको तितिना धिनाधी कम्पेयर या तुलना गर्दा सुन्नमा थोरै मात्र फरक पर्छ। यसरी बोलमा परिवर्तन गर्न पनि सकिन्छ र नाम पनि, तर मुख्य बोलको मात्रामा परिवर्तन ल्याउन हुँदैन। यदि परिवर्तन ल्याउनु छ भने साइलेन्ट मात्र गर्न सकिन्छ, अर्थात् मुख्य बोलको ग्यापमा केही बोलको थाप थप्न सकिन्छ। थपे पनि साइलेन्ट गरे पनि तबला एउटै लयमा बजिरहन्छ। मुख्य बोलको ग्यापमा थाप थप्नुहोस् या साइलेन्ट गर्नुहोस्, खास फरक पर्दैन। बार कुनै पनि नामको तालमा आवृत्ति पूरा चक्र अर्थात् कुनै ताल बजाइन्छ, त्यसको सुरु समदेखि लिएर अन्तिम मात्रासम्म पुग्दा एक आवृत्ति या एक बार भनिन्छ। समला झ्याउरी जुनसुकैमा पनि हिस्सा त्यही नै हो। सम तालमा सुरुको मात्रालाई सम भनिन्छ। यहाँनिर जोडले बजाइन्छ, जसले गायक तथा वादकलाई तालको आवृत्ति पूरा भएको ज्ञान हुन्छ। ताली जहाँ श्रोतालाई धेरै जोड दिएको थाहा लाग्छ त्यहाँ ताली बजाइन्छ। खाली गायक सममा आएर ताललाई छोडी रागको विस्तार स्वतन्त्र रूपले गर्न लागेको छ। गर्दै गर्दै जब ऊ तालको साथ पुग्न चाहन्छ, त्यस समय यहाँ खालीको स्थान रेलगाडीको सिग्नल जस्तै स्टेशनको संकेत दर्शाउनमा सहायक हुन्छ। गायनको मुख्य बोललाई भनेर सममा तबलाको साथ मिल्न पुग्छ। विभाग वा खण्ड प्रत्येक तालको बोललाई छोटो छोटो समूहमा बाँडिएको हुन्छ। यस्तो विभाजन सम, ताली, खाली दर्शाउनको लागि भएको हो। तालको गति लय तालको गति लय जम्मा 3 भागमा विभक्त गरिएको छ। क विलम्बी लय, ख मध्य लय, ग द्रुत लय। क विलम्बी लय यो मध्य लय भन्दा 2 गुणा ढिलो हुन्छ। यसमा बोलको अन्तरक समय 2 सेकेन्ड मानिएको छ। ख मध्य लय यो तालमा साधारण लय गति रहन्छ। यसमा बोलको अन्तराल समय 1 सेकेन्ड मानिएको छ। ग द्रुत लय यो मध्य लय भन्दा 2 गुणा छिटो लयमा बजाउनु पर्छ। यसमा बोलको अन्तराल समय आधा सेकेन्ड मानिएको छ। ताल चिन्ह इन्टु जस्तो तबलामा यसलाई सम मानिन्छ।
0 जस्तो। तबलामा यसलाई खालीको स्थान मानिन्छ। 1 2 3 4 अङ्कहरू। तबलामा यसलाई मात्रा या तालीको नम्बर मानिन्छ।